श्रावण मासमा जाने होइन पिण्डेश्वर धाम। पूर्वाञ्चलकै प्रदेश नम्बर 1 सुनसरी जिल्लाको धरानमा अवस्थित हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ पवित्र धार्मिक गन्तव्य तीर्थस्थल पिण्डेश्वर बाबाधाम। प्रभात खबर हेरिरहनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई म कार्यक्रम प्रस्तुत कृष्णकल राईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रदेश 1 सुनसरी जिल्लाको धरान अवस्थित हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा मानिने पिण्डेश्वर धाममा आज हामी आइपुगेका छौँ। श्रावण मासको तेस्रो सोमबार आज विशेष पञ्चमीको दिन भक्तजनहरूको भिड हामी यहाँ हेर्न सक्छौँ। अब लागौँ हामी भक्तजनहरूसँगको कुराकानीतर्फ। आज व्रत राख्नु भएको छ? हजुर, राखेको छु। पिण्डेश्वर धाम नै किन? अब नजिक यहीँ भएर। नजिक भएर? हजुर। कतिको विश्वास छ त हाम्रो पिण्डेश्वर धामप्रति? विश्वास आस्था हो भगवान्प्रतिको। एउटा व्रत बस्दाखेरि आफ्नो मनमा शान्ति आनन्द आउँछ, त्यही हो सबै कुरा। अब व्रत बित्तिकै हुने जी होइन, र पनि आस्था भगवान्प्रतिको। कहाँबाट आउनुभयो यहाँ? इटरीदेखि हो। तपाईँ कहाँबाट आउनुभयो? सप्तरीबाट। व्रत राख्नु भएको छ आज? हजुर। श्रावण मासभरि नै व्रत राख्नु भएको छ? श्रावण मासभरि नै हो। अनि कतिको आस्था छ भगवान्प्रति? राम्रै छ मन। कुन कुन तीर्थस्थल घुमिसक्नु भयो? म यो श्रावणमा यो फर्स्ट हो। कहाँबाट आउनु? म भातीगजबाट, विराटनगरको अघिल्लो गाउँबाट। आज व्रत बस्नु भएको छ? व्रतको बसेको छु। व्रत बस्नुको उद्देश्य चाहिँ के? उद्देश्य के? अब बाबालाई दर्शन गर्न आएको, त्यति नै हो। आस्था धेर छ? आस्था छ। आस्था नभइकन यति टाढाबाट आइन्छ मान्छे? हाम्रो पिण्डेश्वर धाम मात्र कि अन्य तीर्थस्थल पनि यहाँ घुमिसक्नु भयो? अहिले घुमेको छुइनँ, अहिले त भर्खर यहीँ आएको हो। यो चढाउने गङ्गाजल कहाँबाट ल्याउनु भयो? पिण्डेश्वरी मन्दिरमा भगवानका। आप कहाँ से आए? हम तो आए हैं धार से। धार किधर से? टंकी। अच्छा, टंकी सिनवारी से आए हैं। अच्छा, तो ये जल कहाँ से लेके आए हैं? जल चतरा से लेकर आए हैं। चतरा से लेके आए हैं आप? इससे पहले चतरा में जल चढ़ा के और उधर से जल लेके आए हैं? हाँ, पहले जल चढ़ा दिए, वहाँ से नहा धो के फिर बढ़िया से वहाँ से जल लेकर आए हम यहाँ पे। कितने बार आ चुके हैं आप यहाँ पिण्डेश्वर धाम? हम यहाँ पहली बार आ रहे हैं। भगवान से यही हमारा है कि सब परिवार हमारा सुखी रहे, और भगवान से कुछ धन दौलत मांगना नहीं है, मतलब हम सब जितने परिवार हैं सुखी रहें। अब तक आपने जितने भी व्रत लिए हैं उससे आपका जो है मन की कामना पूर्ण हुई है कि नहीं? पूर्ण हुई है। प्रत्येक श्रावण मासमा यहाँ लाखौँको संख्यामा भक्तजनहरू देश विदेशबाट बाबालाई जल चढाउन आउने गर्छन्। यस वर्ष पनि लगभग 5 लाखको हाराहारीमा तीर्थालु भक्तजनहरू आउने अनुमान यस पिण्डेश्वर बाबाधाम आयोजना समितिका अध्यक्ष विकास कुमार बनेपाली बताउँछन्। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम विकास कुमार बनेपाली। यो पिण्डेश्वर धाममा यस वर्ष कति संख्यामा चाहिँ तीर्थालु भक्तजनहरू आउनुहुन्छ, आगमन हुन्छ भन्ने यहाँले अनुमान गर्नुभयो? हामीले यो साउन महिनाभरि 1 गतेदेखि 31 गतेसम्म 5 लाख भक्तजन आउँछ भन्ने अनुमान गरेका छौँ। भक्तजनहरूको जुन छ आवत जावतको त्यस्तो कुनै मूल समितिले त्यस्तो कुनै व्यवस्था मिलाएको छ? यो हामी मूल समितिले सम्पूर्ण धरानका सङ्घ संस्थाहरूसँग समन्वय गरेर, प्रहरी प्रशासनसँग समन्वय गरेर यो लाइनलाई व्यवस्थित ढङ्गले गरेका छौँ। र तपाईँले अहिले देखि पनि राख्नु होला, विभिन्न सङ्घ संस्था मार्फत यहाँ आउने भक्तजनहरूलाई चाहिँ लाइनमा अनुशासित ढङ्गले राखेर लाइन मिलाएर भक्तजनहरूलाई छिराउने काम भइरहेको छ अहिले। अब एउटा कुराको जानकारी लिन चाहन्छु, जस्तो यहाँबाट जुन भेटी स्वरूप जुन आय हुन्छ हाम्रो जुन यो पिण्डेश्वर बाबाधामको, यसको यो आयको खर्च गर्ने गरेको छ? यो मन्दिरभित्र चढाएको भेटी चाहिँ हामी लिँदैनौँ, तपाईँलाई यो प्रष्ट जानकारी गराइदिउँ। मन्दिरभित्र चढाएको भेटी चाहिँ पुजारीले लाने गरेको छ, हामीले उठाउने भनेको चाहिँ त्यो गेट अगाडि जुन माइक गरेर आएछ
त्यो ठाउँमा हामी पैसा उठाउँछौँ त्यति मात्रै हो र त्यहाँ उठेको पैसाले नै यहाँ अहिले जति पनि विकास निर्माण कार्य भएको छ त्यही उठेको पैसाबाट भइरहेको छ। चन्दा उठेको पैसाले हाम्रो पिण्डेश्वर धामको विकास निर्माणका कार्यहरू सम्पन्न गरिन्छ। हजुर, त्यही चन्दा उठेको पैसाले र दाताहरूले दिएको पैसाले यहाँ यहाँको विकास निर्माण काम गर्छौँ हामी। हाम्रो यहाँ अहिलेसम्म हजुरको यो मलाई लाग्छ भारतबाट पनि तीर्थालुहरू आउनु भएको छ होइन र? भारतबाट पनि आएको छ तीर्थालु, अघि बिहानै दार्जिलिङ सिक र यहाँ सिलगढीको श्रद्धालु भक्तजनहरू आउनुभएको थियो। हस्, धन्यवाद। आउने तीर्थालु भक्तजनहरूलाई लाइनबद्ध बनाई मन्दिर दर्शन गराउन सेवक अभियानले मुख्य भूमिका खेलेको छ। दाइलाई स्वागत छ प्रभात खबरमा। हजुर, धेरै धेरै धन्यवाद। हजुरको नाम? मेरो नाम चाहिँ म निश्चल मोहन पलिखे। हजुर, यहाँ जुन स्वयंसेवक भई खटिराख्नु भएको छ कुन समितिबाट अथवा भनौँ कुन सङ्घ संस्थाबाट आउनुभयो? अहिले चाहिँ म सेवक अभियान भन्ने संस्थाबाट यहाँ हामी स्वयंसेवक भएर आइरहेछौँ। तपाईँको यो श्री पिण्डेश्वर बाबाधाम समिति सायद मलाई लाग्छ यसको व्यवस्थापन यही समितिले गरेको छ होइन? अनि यो समितिले चाहिँ जुन यहाँ आउनुभएका तीर्थालु जुन भक्तजनहरू हुनुहुन्छ होइन, तपाईँको श्रद्धालु भक्तजनहरूको स्वास्थ्यको लागि चाहिँ के सेवा व्यवस्था मिलाएको छ? यहाँ विभिन्न सङ्घ संस्थासँग उहाँहरूले कोअर्डिनेट गरेर काम गरिराख्नु भएको छ। जस्तो यहाँ विजयपुर हस्पिटलबाट पनि एउटा मेडिकल क्याम्प चलिरहेछ, त्यस्तै गरिकन हाम्रो परिवार नियोजन सङ्घले पनि एउटा मेडिकल क्याम्प लगाउनु भएको छ र अरू पनि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो कार्यक्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेट गरेर यहाँ चाहिँ चलाइराख्नु भएको छ अहिले। अनि शान्ति सुरक्षा चाहिँ? शान्ति सुरक्षा हाम्रो नेपाल प्रहरीले पनि गरिरहेछ, त्यस्तै गरिकन हाम्रो सशस्त्र प्रहरी कार्यालयले पनि गरिरहेछ, दुवैजनाले गरिराख्नु भएको छ। यहाँ आउनु जुन हाम्रो भक्तजनहरू जुन आउनु भएको छ उहाँहरूको लागि खाने पानीको व्यवस्थापनको विषयमा भन्नु? खाने पानी पनि धेरै सङ्घ संस्थाहरूले चाहिँ यहाँ समन्वय गरेर काम गरिराख्नु भएको छ। जस्तो यहाँ ट्रेड युनियनले गरिराख्नु भएको छ, रोट्रा क्लबले गरिराख्नु भएको छ, लायन्स क्लबले गरिराख्नु भएको छ, त्यस्तै गरिकन हाम्रो मारवाडी सेवा समितिले चाहिँ तपाईँको निशुल्क भोजनको पनि व्यवस्था गरिरहेको छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। भोले बाबामाथिको आस्था र विश्वास लिएर दर्शनका लागि लाखौँको सङ्ख्यामा आउने तीर्थालु भक्तजनहरूको आवत जावत स्वास्थ्य र खाने पानीका लागि विभिन्न सङ्घ संस्थाहरूद्वारा सेवा प्रदान गरिएको छ। दर्शन गर्न आएका भक्तजनहरूलाई पिण्डेश्वर बाबाधाममा विभिन्न सामाजिक सङ्घ संस्थाहरू जस्तै दशनामी समाज, सेवक अभियान, रोटरी क्लब लगायत नेपाल परिवार नियोजन, नेपाल प्रहरी, नेपाल सशस्त्र बल, नेपाल स्काउट र अन्य सङ्घ संस्थाहरूले विभिन्न रूपमा सेवा पुर्याइरहेको छ। हजुरले यो पानी वितरण गर्नेको उद्देश्य? यो हामी यो नेपाल दशनामी समाजले होइन, यो यो स्पेसल यो बोलबमको बेला र यो शिवरात्रिको बेलामा पानी वितरण गर्छ, निशुल्क पानी वितरण वर्षपछि वितरण गरेर आइरहेका छौँ। यहाँ मात्रै पानी वितरण गर्दै हुनुहुन्छ कि अन्य तीर्थस्थलहरूमा पनि गर्दै हुनुहुन्छ? हामीले अहिले धरानमा चाहिँ यहीँ मात्रै वितरण गरिरहेका छौँ। अहिले 5 वर्ष 6 वर्ष भन्नु लाग्यो होइन, यो पानी वितरण गरिरहेको कन्टिन्यू गरिरहेको छौँ। कति पानी खपत भइरहेको छ? 26,000-25,000 दिइरहेको छौँ। यसमा पानी मात्रै नभएर हामीले यो ट्याङ स्क्वास पानी पनि वितरण गरिरहेको छौँ, पानी जारसँग स्क्वास पनि वितरण गरिरहेको छौँ। म पनि गएर सेवा गर्ने, कहीँ चाहिँ बाढी पीडित हुन्छ त्यो ठाउँमा पनि हामीले गएर कहिले ओछ्यान बाँड्ने, ओछ्यान भन्नाले ठुल्ठुलो उसको होइन, सिम्पल टाइपले जे होस् एक परिवारलाई गुजारा हुने किसिमले चाहिँ नै ओछ्यान लत्ता कपडाहरू यसरी बाँड्दै पनि आएको छौँ हामीले। जस्तो अहिले यहाँ पिण्डेश्वरी धाममा हजुरले पानीको व्यवस्थापन, खानेकुरामा काँक्राको व्यवस्थापन गर्नुभएको छ, त्यसै गरी चतरामा पनि पक्कै पनि श्रद्धालुहरू आउनुभएको छ, त्यहाँ चाहिँ के कस्तो व्यवस्थापन छ? त्यसको व्यवस्था चाहिँ हामीले गरेका छैनौँ अहिले। हामीले चाहिँ नि एक त के छ भने अरू अरू संस्थाले पनि आएको छन् यहाँ गर्नुलाई, तर बिहानभरि गर्नुहुँदो रहेछ उहाँहरू। अनि हामीले चाहिँ के गर्यौँ भने बिहान उहाँहरूले गरेर जानुहुन्छ, अब 12 बजेपछि 11 बजेपछि प्रायः प्रायः भक्तजनहरूलाई खाली न केही खानु पाउने न पानी, त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ 11 बजेपछि चाहिँ पानी नसपाई त हामीले बिहानदेखि नै सुरु गरेका छौँ। अहिले बिहानदेखि अहिले चाहिँ पानी चाहिँ 11 बजेपछि चाहिँ हामीले सुरु गरेका छौँ। यसरी पवित्र धार्मिक पिण्डेश्वर धाम दर्शनका लागि लाखौँको सङ्ख्यामा आउने भक्तजनहरूको गन्तव्य स्थल त बनेकै नै छ, साथै पूजा सामग्री लगायत अन्य सामान बिक्री गर्ने साना व्यवसायीहरूको व्यापार पनि फस्टाएको छ। धार्मिक स्थल र यस धार्मिक गन्तव्यमा आउने धार्मिक पर्यटकहरूले गर्दा धार्मिक पर्यटनलाई त टेवा मिलेकै छ, साथै अन्य यसमा निर्भर रहने साना साना व्यवसायीहरूको आय आर्जनलाई समेत यसबाट टेवा मिलेको छ। कतिको राम्रो चलिरहेछ? यस्तै हो, अब कोही बेला फस्छ होइन, अब कोही बेला नाप्छ, अब ठिक ठिकै हुन्छ। हजारौँको सङ्ख्यामा तीर्थालु व्रतालुहरू आउनुभएको छ, पक्कै पनि व्यवसाय त राम्रो चलिरहेको होला नि? हजुर, ठिक ठिकै। अब हिजोसम्म हामीलाई धेरै चिन्ता थियो होइन, आज चाहिँ त अलिअलि बोलबम चाहिँ आउनुभयो।
तर यसरी धर्मको नाममा नेपाल स्काउटका कलिला बालबालिकाहरूलाई एक प्याकेट चाउचाउमा बिहान 6 बजेदेखि दिउँसोको कडा घाममा भिड नियन्त्रणका लागि खटाएको दृश्यले कता कता मन चाहिँ दुखेको हाम्रो टिमले महसुस गरेको छ। यो हाम्रो लाइन कन्ट्रोल गर्न कतिको गाह्रो भइरहेछ, हामीले त्यसो गाह्रो भइरहेको छ। अनि बाबुहरू यहाँ कहाँदेखि खट्नु भएको, स्काउट नेपाल स्काउटको देखिरहेको छु म होइन, हामी तल पब्लिक स्कुल, पब्लिक स्कुलको कति बजीदेखिको बाबुहरू यहाँ जुन छ बसिराख्नु भएको छ लाइन कन्ट्रोलको लागि? हामी 6 बजीदेखि आएको थियौँ। 6 बजीदेखिको अहिलेसम्म खाना खानुभयो? खाना होइन, खाजा चाहिँ खाएको छौँ। खाजा मात्रै खानुभएछ है? अनि यो खानाको प्रबन्ध चाहिँ कसले गर्नुहुन्छ? अब एकछिनमा अङ्कलहरू मिलाइदिनुहुन्छ भन्नु छ। अनि अहिले त निकै टाइम भइसक्यो, त अहिलेसम्म खाना नखाँदा भोक लागेको छैन? भर्खर त खाजा खाएको, अलिक अगाडि। रहर हो कि बाध्यता हो? हाम्रो रहर। रहर हो, घाटे गर्दै होइन नि? होइन। बाबुको नाम? अनमोल। अनमोल पुरा तामाङ। बिहान कति बजीदेखि खटिराख्नु भएछ? 6 बजीदेखि। 6 बजीदेखि। अनि अहिले कति, 12 बजिसक्यो सायद, अहिलेसम्म खाना खानुभएको छैन है? चाउचाउ चाहिँ खाएको, खाना चाहिँ खाएको छैन। चाउचाउ स्काउटले, नेपाल स्काउटले बालबालिकालाई चाउचाउ खुवाएर अहिलेसम्म चाहिँ भोको प्यास चाहिँ जुन छ यो भिड नियन्त्रणमा खटाइरहेको हामीले देखिरहेछौँ, यो कुरा सत्य होइन त? हो। यस विषयमा बाबु के भन्न चाहनुहुन्छ आफूभन्दा सिनियरहरूलाई? होइन, हामीले त सिनियरलाई नसोधिआएको हो होइन, यहाँ देख्दाखेरि अब भिड थियो, हामीलाई हाम्रो आवश्यकता चाहिन्छ जस्तो लाग्यो, अनि मैले सबैलाई आफ्नो ट्रुपहरूलाई नि बोलाएर ल्याएँ, अनि सबैले खाजा ल्याएको छ, अब एकछिनमा खान्छौँ हामी। होइन, खाजा मात्रै दिनुभयो भनेर चाहिँ मलाई त्यहाँ एक दुईजना भाइ बहिनीले भन्नुभयो होइन, त यो अब त तपाईँको जुन छ भाइहरूको जुन सिनियर हुनुहुन्छ उहाँले त अब भोजनको पनि त व्यवस्था गर्नु पऱ्यो नि त, 12 बजिसकेछ, अहिलेसम्म 6 बजीदेखि खटिरहेको मान्छेले त पक्कै पनि भोक त लाग्छ होला होइन? लाग्छ। अनि यस विषयमा चाहिँ आफ्नो सिनियरलाई चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो भन्नुभयो भाइले स्वयंसेवक भएर हामी आफै आएका छौँ होइन, भाइले चाहिँ त्यो भन्नुभयो, त भाइको जुनियरहरू चाहिँ होइन हामीलाई 6 बजीदेखिको राखेको छ भन्ने कुरा आयो, त यस विषयमा चाहिँ अब के भन्न चाहनुहुन्छ त? के भनौँ, मैले सिनियरहरूलाई भन्नुपर्ने कुराहरू त भन्न सकिन्छ नि त हामीले, सिनियरहरूलाई त हामीले के भन्नु होइन, हामीभन्दा सिनियर हो होइन, हामीले उनीहरूलाई सोधेको केही भन्थ्यो होला सायद, तर हामी नसोधिआएको कारणले केही भएन। यसतर्फ सम्बन्धित सम्पूर्ण निकायहरूको समयमा ध्यान आकर्षण हुन जरुरी देखिन्छ। प्रभात खबरका लागि कृष्णकला राई, पिण्डेश्वर बाबाधाम, धरान।